स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कक्षा बाह्रको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको इकाइ दुईमा पर्ने जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरूभित्र रहेको पाठ पाँचमा पर्ने सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधि चयनको सम्भावित प्रश्नहरू जुन चाहिँ तपाईँहरूलाई परीक्षामा सोध्न सक्छ अथवा यसलाई अभ्यासको रूपमा पनि राखिएको छ हो त्यही अभ्यासकै प्रश्नहरू चाहिँ परीक्षामा आउन सक्ने भएको हुनाले मैले सम्भावित प्रश्नहरू भनेर राखेको छु हो यसको बारेमा हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ र विशेष गरेर यो पाठ पाँचमा रहेको चाहिँ सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधि चयन भित्रको प्रश्न र त्यसको उत्तरहरू मैले यो भिडियोमा लिएर आएको छु र यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला र पहिलो प्रश्न तपाईँहरूलाई यो पाठबाट के सोध्न सक्छ भन्दाखेरि समस्या पहिचान भनेको के हो भनेर चाहिँ एक मार्क्समा भेरी सर्ट क्वेसनमा अति छोटो प्रश्न उत्तरमा सोध्न सक्छ अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि समस्या पहिचान भन्नाले कुनै पनि सामाजिक समस्या सामाजिक घटना वा अध्ययन गर्न आवश्यक र उपयुक्त कुनै अवधारणा पहिचान गर्नु भन्ने बुझिन्छ भनेर हामीले लेख्न सक्छौँ समस्या पहिचान भन्ने बित्तिकै कुनै पनि सामाजिक समस्या सामाजिक घटना वा अध्ययन गर्न आवश्यक र उपयुक्त कुनै अवधारणा पहिचान गर्नु भन्ने बुझिन्छ भनेर हामीले लेख्न सक्छौँ किनभने हाम्रो समाजमा धेरै चाहिँ सामाजिक समस्याहरू हुनसक्छ धेरै घटनाहरू घटिरहेको हुनसक्छ हो त्यसको चाहिँ अध्ययन गर्न आवश्यक र उपयुक्त कुनै अवधारणालाई पहिचान गऱ्यौँ भने हामीले कस्तो खालको विधिबाट चाहिँ त्यसलाई चाहिँ हामीले अध्ययन गर्न सक्छौँ त्यसको पहिचान गर्न सक्छौँ त्यही अवधारणालाई हामीले बुझ्यौँ त्यसलाई चिन्यौँ भने त्यसलाई हामी के भन्छौँ समस्या पहिचान भनेर बुझ्छौँ ल अब अर्को प्रश्न के सोध्न सक्छ तपाईँहरूलाई यो पाठबाट भन्दाखेरि समस्या पहिचान गर्दा के कुरामा ध्यान पुर्याउनु पर्छ भनेर चाहिँ हामीलाई प्रश्नले सोधेको छ अब यसको उत्तरमा हामीले के लेख्छौँ भन्दाखेरि समस्या पहिचान गर्दा सर्वप्रथम त हामीले अनुसन्धान गर्ने समस्या बिल्कुलै नयाँ हुनुपर्छ त्यो कुरा हामीले बुझ्नु पऱ्यो सर्वप्रथम हामीले जुन समस्याको अनुसन्धान गर्दैछौँ हो त्यो समस्या बिल्कुलै नयाँ हुनुपर्छ त्यस्तै अरू भनेको अरू कसैले चाहिँ पहिला नै गरेको कार्य हुबहु दोहोरिनु हुँदैन हामीले जुन अनुसन्धान गर्दैछौँ एक त्यो एकदमै नयाँ हुनुपर्छ अथवा अरू कसैले त्यो चाहिँ गरिसकेको भए त्यो हामीले चाहिँ छनौट गर्न हुँदैन र अरूले त्यो काम हुबहु गरिसकेको छ भने त्यसलाई हामी फेरि दोहोऱ्याएर गर्नु हुँदैन पहिला नै गरिसकेको कार्यलाई दोहोऱ्याउनु पर्ने भएमा यदि त्यस्तो खालको अवस्था आइपऱ्यो भने कि त हामीले अध्ययन विधिलाई फेर्नुपर्छ कि त समयलाई फेर्नुपर्छ र परिस्थितिलाई फेर्नुपर्छ अथवा यो तिनटैलाई हामीले फेर्नुपर्ने हुनसक्छ एकैपटक है त यो कुरा हामीले बुझ्नुपर्छ त्यस्तै अब समस्या पहिचान गर्दा अर्को दोस्रो कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीले जहिले पनि अनुसन्धान गर्दाखेरि नयाँ ज्ञान प्राप्त हुनुपर्छ जुन हामीले समस्या पहिचान गर्दैछौँ त्यसको अनुसन्धानबाट हामीलाई नयाँ ज्ञान प्राप्त हुनुपर्छ हो यति कुरा तपाईँहरूले चाहिँ यसमा बुझ्नुपर्ने हुन्छ यति कुरा तपाईँहरूले यसमा लेख्नुपर्ने हुन्छ ल अब अर्को प्रश्न यही पाठबाट तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि परिमाणात्मक अध्ययन पद्धति भनेको कस्तो पद्धति हो भनेर प्रश्नले चाहिँ सोधेको छ ल अब यसको उत्तरमा हामीले के लेख्छौँ भन्दाखेरि प्राप्ताङ्क तौल उमेर आदि सङ्ख्यामा सूचनाहरू सङ्कलन हुने र विश्लेषण गर्दा तथ्याङ्क शास्त्रीय विधिहरू प्रयोग गरिने अनुसन्धान विधिलाई हामी परिमाणात्मक पद्धति भनेर भनिन्छ हामीले जुन प्राप्त गरेको अङ्क छ अथवा कुनै परीक्षामा प्राप्त गरेको अङ्क हुनसक्छ अथवा कुनै प्रतिस्पर्धामा प्राप्त गरेको अङ्क हुनसक्छ हो त्यो अङ्क त्यस्तै तौल उमेर हो यी कुराहरूलाई हामीले सङ्ख्यामा व्यक्त गर्न सक्छौँ जस्तै कि अब प्राप्त अङ्कमा 80-100, 80-90 जति पनि हुनसक्छ त्यस्तै तौल अब 40-50 केजी जति पनि हुनसक्छ उमेर 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 80 वर्ष हो यस्ता कुराहरूलाई हामीले सङ्ख्यामा चाहिँ व्यक्त गर्न सक्छौँ र सङ्ख्यामा चाहिँ हामीले सूचना सङ्कलन गर्न सक्छौँ र विश्लेषण गर्दा पनि हामीले विभिन्न तथ्याङ्क शास्त्रीय विधिहरू छ मिन छ मिडियन छ मोड छ स्ट्यान्डर्ड डेभिएसन छ त्यसै गरी अब त्यसलाई मध्यक भन्छ मध्यका रीत स्तरीय भिन्नता हो यी कुराहरू प्रयोग गरेर हामीले अनुसन्धान गर्न सक्छौँ हो त्यस्तो खालको विधिलाई हामी के भन्छौँ परिमाणात्मक अध्ययन पद्धति भनेर भन्छौँ
ल यति कुरा हामीले यसमा लेख्न सक्नुपर्छ अब अर्को प्रश्न तपाईहरुलाई के सोध्न सक्छ यो पाठबाट भन्दाखेरि क्षेत्र अवलोकन भनेको कस्तो विधि हो भनेर चाहिँ हामीलाई सोध्न सक्छ ल अब सर्वप्रथम त अवलोकन भनेको के हो त्यो कुरा हामीले लेखेर अनि क्षेत्र अवलोकनलाई हामीले व्याख्या गर्नुपर्ने हुन्छ है त त्यही भएर कुनै व्यक्ति संस्था वा प्रक्रियालाई लामो समयसम्म हेरेर तथ्याङ्क संकलन गर्ने जुन विधि छ त्यसलाई हामी अवलोकन भनेर भन्छौं कुनै व्यक्ति संस्था वा प्रक्रियालाई हामीले लामो समयसम्म हेर्यौं अध्ययन गर्यौं भने त्यसबाट अनि तथ्याङ्क निकाल्यौं भने त्यसलाई त्यस्तो हालको विधिलाई के भन्ने रहेछौं अवलोकन भनेर भन्ने रहेछौं हो अब अवलोकनकर्ता आफै कुनै क्षेत्रमा गई अवलोकन प्रक्रियामा सहभागी भएर वा नभईकन तथ्याङ्क संकलन गर्ने जुन विधि छ त्यसलाई हामी क्षेत्र अवलोकन विधि भनेर चाहिँ भन्छौं यो कुरा हामीले बुझ्नु पर्यो जसले अध्ययन गर्दै छ त्यो कुरा अनुसन्धान गर्दै छ त्यो अध्ययनकर्ता अवलोकनकर्ताले चाहिँ स्वयं आफै गएर कुनै क्षेत्रमा अवलोकन गरेर त्यहाँबाट चाहिँ तथ्याङ्क संकलन गर्यो भने त्यसलाई क्षेत्र चाहिँ अवलोकन विधि भनेर हामीले बुझ्छौं र यो विधि सरल सहज हुनका साथै यसबाट प्राप्त हुने जुन तथ्याङ्क छ त्यो एकदमै विश्वसनीय हुन्छ भनेर पनि हामी लेख्न सक्छौं ल यति कुरा तपाईहरुले यसको उत्तरमा लेख्न सक्नुहुन्छ अब अर्को प्रश्न तपाईहरुले के सोध्न सक्छ यो पाठबाट भन्दाखेरि तपाईको विद्यालय वा समुदायमा अनुसन्धान गर्न सकिने कुनै दुई समस्याहरू पहिचान गर्नुहोस् भनेर चाहिँ प्रश्नले सोधेको छ त्यसमा अब अझै के भनेको छ भन्दाखेरि ती समस्याहरू किन अनुसन्धान गर्न आवश्यक र उपयुक्त छन् कारण लेख्नुहोस् भनेर चाहिँ तपाईलाई प्रश्नले सोधेको छ है त ल अब हामीलाई के सोधेको छ भन्दाखेरि हाम्रो समस्या चाहिँ के हुन सक्छ त हाम्रो समुदायमा हो त्यसलाई उल्लेख गर्ने समुदायमा भन्दा पनि विद्यालय अथवा समुदायमा है त हो त्यहाँ कस्ता खालका समस्याहरू हुन सक्छन् र त्यसलाई चाहिँ कसरी हामी पहिचान गर्न सक्छौँ र त्यसलाई समाधान कसरी गर्न सकिन्छ हो यसकै बारेमा हामीलाई चाहिँ लेख भनेको छ हाम्रो तपाईँको विद्यालय अथवा समुदायमा अनुसन्धान गर्न सकिने समस्याहरू अथवा कस्ता खालका समस्याहरू छन् हो त्यसलाई चाहिँ कसरी हामीले अनुसन्धान गर्न आवश्यक र उपयुक्त छ त्यसको बारेमा हामीले लेख्नुपर्नेछ अब हेर्नुहोस् त यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि मेरो विद्यालयमा अनुसन्धान गर्न सकिने कुनै दुई समस्याहरू यस प्रकारका छन् भनेर लेख्न सक्नुहुन्छ खानेपानी प्रदूषित हुनु विद्यालय वरिपरिको वातावरण फोहोर हुनु हो यो पनि लेख्न सक्नुहुन्छ अरू पनि समस्या हुनसक्छ जस्तै कि विद्यार्थीहरू नियमित रूपमा चाहिँ कक्षामा सहभागी नहुनु अथवा समयसम्म नै नबसिकन विद्यार्थीहरू कक्षा छोडेर भाग्नु हो यस्ता खालका समस्याहरू हुनसक्छ यो बाहेक अन्य समस्याहरू नि हुनसक्छ भौतिक पूर्वाधार नपुगेको चौरमै बसेर पढ्नुपर्ने पनि हुनसक्छ हो यस्ता खालका समस्या विभिन्न समस्याहरू हुनसक्छन् है तपाईँहरूले जुन कुनै पनि यसको उत्तरमा लेख्न सक्नुहुन्छ अब मैले चाहिँ यहाँ खानेपानी प्रदूषित हुनु र विद्यालय वरिपरिको वातावरण फोहोर हुनुको बारेमा चर्चा गर्दैछु र अब सर्वप्रथम खानेपानी प्रदूषित हुनुको बारेमा चर्चा गर्दाखेरि हामीले के कुरा लेख्न सक्छौँ भने खानेपानी प्रदूषित समस्याको अनुसन्धान गर्न एकदमै आवश्यक छ किनभने मानिसलाई स्वस्थ रहन सबैभन्दा आवश्यक हुने भनेकै खानेपानी हो पिउन पकाउन कपडा धुन अन्य थुप्रै कामहरू दैनिक रूपमा हामीले गर्नको लागि हरेक मान्छेलाई पानी नै चाहिन्छ विद्यालयमा सबै विद्यार्थीहरू गुरुहरू साना केटाकेटीहरू सबैले सफा पानी पिउन पाए भने स्वस्थ रहन्छन् विद्यालयप्रति कुनै किसिमको नराम्रो दबाब पनि आउने छैन र प्रदूषित पानीले गर्दा शारीरिक रोगहरू लाग्न सक्छ स्वस्थ पानी पिउनु सबैको अधिकार हो त्यसैले विभिन्न रोगहरूबाट बच्न र बचाउन हामी सबैले स्वच्छ पानी पिउनुपर्छ प्रदूषित पानीका कारण कुनै समस्या नआओस् भनेर हामीले यस समस्यालाई अनुसन्धान गर्नु आवश्यक छ भनेर यसरी लेख्न सकिन्छ त्यस्तै अब फोहोरको विषयमा फोहोरको बारेमा फोहोरको उचित व्यवस्थापन चाहिँ किन गर्नुपर्छ हो त्यसको बारेमा चर्चा गर्दाखेरि फोहोर हुनु समस्याको बारेमा पनि हामीले अनुसन्धान गर्नु आवश्यक छ फोहोरको कारण वरिपरिको वातावरण पनि दुर्गन्धित हुँदै जान्छ विद्यालयमा पढ्न आउने सबैलाई फोहोरको कारण विभिन्न किसिमका रोगहरूबाट चाहिँ ग्रसित हुनुपर्ने हुन्छ विद्यार्थीहरू पढ्न नआउने वातावरण पनि सिर्जना हुनसक्छ यही फोहोरको कारण हो त्यो भएर फोहोरकै कारण
पानी खानेकुरा पनि प्रदूषित बन्न सक्छ त्यसैले हामी बस्ने पढ्ने काम गर्ने होस् वा अन्य जुनसुकै ठाउँमा पनि सफा हुनु एकदमै जरुरी छ यसको लागि फोहोर मैलाको उचित व्यवस्थापन हुन चाहिँ आवश्यक छ यही कारणले गर्दा यस समस्यालाई अनुसन्धान गर्नु आवश्यक पर्छ भनेर हामीले लेख्न सक्छौँ भाइ त ल यति कुरा तपाईँहरूले चाहिँ यसको उत्तरमा सजिलै लेख्न सक्नुहुन्छ अब यो पछि चाहिँ अर्को प्रश्न तपाईँहरूलाई यो पाठबाट सोध्न सक्ने अर्को प्रश्न के रहेको छ भन्दाखेरि परिमाणात्मक गुणात्मक र मिश्रित अध्ययन पद्धतिबीच के फरक छ उल्लेख गर्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ ल अब अध्ययन पद्धतिको कुरा गर्दाखेरि हामीसँग चाहिँ परिमाणात्मक गुणात्मक र मिश्रित अध्ययन पद्धति रहेको छ यसबिचको फरक चाहिँ हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि हाम्रो अध्ययन पद्धति अन्तर्गत परिमाणात्मक गुणात्मक र मिश्रित यो तिनवटा अध्ययन पद्धति छ र पहिलोमा अब परिमाणात्मक चाहिँ पद्धतिमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि प्राप्ताङ्क तौल उमेर आदि सङ्ख्यामा सूचनाहरू सङ्कलन हुने र विश्लेषण गर्दा तथ्याङ्कशास्त्रीय विधिहरू प्रयोग गरिने अनुसन्धान विधिलाई हामी परिमाणात्मक पद्धति भनेर भन्छौँ हामीले जुन प्राप्त गरेको अङ्क छ तौल छ उमेर छ हो यस्ता कुराहरूलाई चाहिँ सङ्ख्यामा हामीले सङ्कलन गर्न सक्यौँ र त्यसलाई तथ्याङ्कशास्त्रीय विश्लेषणबाट अथवा विधिबाट चाहिँ त्यसलाई चाहिँ हामीले विश्लेषण व्याख्या गर्न सक्यौँ भने त्यसलाई हामी के भन्ने रहेछौँ परिमाणात्मक अध्ययन पद्धति भनेर भन्ने रहेछौँ ल अब त्यस्तै अब गुणात्मक पद्धति भन्ने बित्तिकै के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि मानिसका भावना विचार व्यवहार जस्ता कुराहरूका सूचनालाई चाहिँ सङ्ख्यामा उल्लेख हामीले गर्न सक्दैनौँ हो त्यस्तो खालको अनुसन्धान गर्ने जुन पद्धति छ त्यसलाई हामी गुणात्मक पद्धति भनेर भन्छौँ मान्छेको भावना विचार र व्यवहार यसलाई अध्ययन गर्ने जुन पद्धति छ त्यसलाई हामी गुणात्मक पद्धति भनेर भन्छौँ र यस्ता खालका चाहिँ कुराहरूलाई हामी चाहिँ सङ्ख्यामा उल्लेख गर्न सक्दैनौँ है यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ अब अर्को छ मिश्रित पद्धति ल अब यो भनेको कस्तो भन्दाखेरि परिमाणात्मक र गुणात्मक दुवै विधि प्रयोग गर्ने हो भने त्यसलाई हामी मिश्रित पद्धति भनेर भन्छौँ अध्ययन पद्धतिमा हो यति कुराहरू चाहिँ हामीले लेख्नुपर्ने हुन्छ ल यति कुराहरू तपाईँहरूले सजिलै यसको उत्तरमा लेख्न सक्नुहुन्छ ल यो सँगसँगै अब यो अभ्यासमा अथवा यो भिडियोमा चाहिँ तपाईँहरूले यसको यो पाठ अन्तर्गत रहेको चाहिँ पछि तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने खालको चाहिँ प्रश्न र त्यसको उत्तरहरू हेर्नु भयो विशेष गरेर सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधि चयनमा परीक्षामा सोध्न सक्ने प्रश्न र उत्तरहरू हामीले यो भिडियोमा हेऱ्यौँ र यो भिडियो हेर्दासम्म तपाईँहरूले धेरै कुराहरू त थाहा पाइसक्नु भएको छ बुझिसक्नु भएको छ यदि केही कुराहरू तपाईँहरूलाई बुझ्न अप्ठ्यारो भयो कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ अथवा म्यासेज गर्न सक्नुहुन्छ र यही नम्बरको चाहिँ भाइबर व्हाट्सएप र टेलिग्राममा पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र कल गर्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमा चाहिँ लिएर आउनेछौँ र साथसाथै तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक त्यसै गरी व्हाट्सएप त्यसै गरी टिकटक र इन्स्टाग्राममा हामीलाई फलो गर्न सक्नुहुन्छ र साथसाथै तपाईँहरूले चाहिँ त्यहाँ पनि आफ्नो समस्या जिज्ञासाहरू हामीमा राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमा लिएर आउनेछौँ र नेपाल अनलाइन स्कुलको चाहिँ यी पेजहरूलाई फलो गरेर त्यहाँबाट आफ्नो जिज्ञासा समस्याहरू तपाईँहरूले सहजै समाधान गर्न सक्नुहुन्छ है त ल यति कुरा मैले तपाईँहरूको जानकारीलाई गराएँ अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गरिदिनु होला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला किनभने यस्तै खालका चाहिँ महत्त्वपूर्ण एजुकेसनल भिडियोहरू हामी तपाईँहरूकोमा लिएर आइरहन्छौँ हो त्यसलाई नसुटाइकन हेर्नको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त यति भन्दै यो भिडियोबाट म बिदा हुन्छु तपाईँहरूको सबैको चाहिँ समय शुभ रहोस् र सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद